नमस्ते सबैजनाहरूलाई म परवीन गुप्ता तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आजको टपिक रहेको छ सी प्रोग्रामिङको। यहाँ हेर्न सक्नुहुन्छ सी प्रोग्रामिङमा म तपाईहरुलाई आज चाहिँ इम्पोर्टेन्ट टपिक पढाउने छु जुन कि हाम्रो एरे रहेको छ। च्याप्टरको नाम चाहिँ एरे रहेको छ। एरे भित्र हाम्रो चाहिँ यो चारवटा मेन इम्पोर्टेन्ट हो जुन कि हामीले टियुमा मेनली क्वेशन सोधिन्छ जुन कि हाम्रो 10 मार्क्स को रहेको हुन्छ। त्यसमा चाहिँ थ्योरी पनि सोधेको हुन्छ, थ्योरी प्लस प्रोग्रामिङ हुन्छ। ल यो हेर्न सक्नुहुन्छ सम अफ 2 म्याट्रिक्स ट्रान्सपोज म्याट्रिक्स, त्यसपछि दुईटा म्याट्रिक्सको मल्टिप्लिकेसन गर्ने, त्यसपछि डायगोनल अफ म्याट्रिक्स भन्ने यो चारवटा मेन इम्पोर्टेन्ट रहेको छ। अरु पनि छ होला सायद मेबी। यदि यो तपाईहरुले यो भिडियो नछुटाउनु होला। सो यो भिडियो लास्टसम्म हेर्नु होला। आई होप तपाईहरुले केही नयाँ कुरा सिक्नुहुन्छ भनेर म तपाईहरुलाई यहाँ भन्न चाहे। म तपाईहरुलाई पहिला यो प्रोग्राम देखाउन चाहे है त। पहिला यो प्रोग्राम हेर्नुहोस्। यो चाहिँ सम अफ 2 म्याट्रिक्स, दुईटा म्याट्रिक्सलाई कसरी जोड्ने त त्यो यो प्रोग्राम रहेको छ। पहिला यसको थ्योरी तर्फ यो कसरी प्रोग्राम रन हुन्छ त यसको बारेमा म तपाईहरुलाई भन्ने। दुईटा म्याट्रिक्स जस्तै कि मैले दुईटा म्याट्रिक्स भनेपछि मैले दुईटा म्याट्रिक्स यहाँ लिइसके जुन कि हाम्रो मैले एक्जाम्पलको लागि दुईटा म्याट्रिक्स यहाँ हेर्न सक्नुहुन्छ। मैले आफ्नो तरिकाले 1 2 अर्को चाहिँ यहाँ 3 मैले लिए। त्यस्तै गरेर यहाँ चाहिँ एउटा म्याट्रिक्स 4 लिए जुन कि हाम्रो ए भन्ने म्याट्रिक्स चाहिँ यो भयो। त्यस्तै गरी अर्को चाहिँ बी भन्ने म्याट्रिक्स यहाँ चाहिँ मैले कति लिए भन्दाखेरि एउटा 2 लिए, एउटा 3 लिए, अर्को चाहिँ 4 लिए मैले। त्यस्तै गरेर यहाँ चाहिँ 5 लिए। यो दुईटाको सम कति हुन्छ त्यो चाहिँ प्रोग्राम गर्ने रे। यो हाम्रो प्रोग्राम नै क्वेशन नै यही हो। ए प्लस बी हाम्रो सम अफ 2 म्याट्रिक्स, दुईटा म्याट्रिक्सको सम कति हुन्छ त त्यो गर्ने रे। यहाँ हेर्न सक्नुहुन्छ 1, त्यस्तै गरेर यो 2 रहेको छ, अनि त्यस्तै गरेर यो 3 भयो, त्यस्तै गरेर यो चाहिँ 4 भयो। यो ए म्याट्रिक्स ए रहेको छ, त्यस्तै गरेर प्लस भयो। यो चाहिँ म्याट्रिक्स बी रहेको छ। बी भनेपछि यो 2 भयो, यो 3 भयो, त्यस्तै गरेर यो 4 भयो, त्यस्तै गरेर यो चाहिँ 5 भयो। यो चाहिँ हाम्रो म्याट्रिक्स भयो। यो चाहिँ अब सम कसरी गर्ने त यदि तपाईहरुलाई दुईटा म्याट्रिक्स सम गर्न आउँदैन भने म सिकाउँछु, डोन्ट वरी। यो र यो 1 र यो 1 मल्टिप्लाई हुन्छ भनेपछि सरी यो 1 र यो 1 एड हुन्छ। 1 प्लस 2 त्यस्तै गरेर यहाँ फेरि यो र अर्को हो यो एडिसन हुन्छ है त। नझुक्किनु होला। यहाँ चाहिँ अलि ह्यान्डराइटिङ मेरो राम्रो भएन, मेरो बानी छैन। त्यस्तै गरेर यो र यो एडिसन हुन्छ 3 प्लस त्यस्तै गरेर 4 भयो, अनि यो 4 र यो 5 एड हुन्छ 4, त्यस्तै गरेर यो चाहिँ 5। यो अब टोटल हाम्रो कति भयो त भन्दाखेरि अब तपाईहरुले जोड्न त आउँछ होला। यो 2 मा 1 जोड्दा 3 भयो, यो 3 है, यो 3। त्यस्तै गरी 2 मा 3 जोड्दा अभियसली 5 हुन्छ, तपाईहरुलाई पहिले थाहा नै होला। 4 मा 3 जोड्दा 7 हुन्छ। ल 4 मा 5 जोड्दा 9 हुन्छ भन्ने थाहा नै होला, 9 भयो। यो चाहिँ हाम्रो थ्योरी भयो जुन कि हामीले दुईटा म्याट्रिक्सलाई जोड्दाखेरि यो यस्तो आयो। तपाईहरुले बुझिसक्नु होला। यो ए भन्ने म्याट्रिक्सको 1 2 3 4 लिए, त्यस्तै गरी बी भनेपछि 2 3 4 5 लिए। यसको यो दुईटा म्याट्रिक्सको सम कसरी निकाल्ने त यो र यो फर्स्ट र यो फर्स्ट जोड्ने, त्यसपछि यो सेकेन्ड र यो सेकेन्ड जोड्ने, त्यस्तै गरी यो 3 र यो 4 जोड्ने, त्यस्तै गरी यो 4 र यो 5 जोड्ने। हाम्रो एन्सर चाहिँ 3 5 7 9 आयो। ल यो चाहिँ हामीले प्रोग्रामबाट गरौँ न त।
पहिला चाहिँ तपाईहरुले बुझाउन चाहे यो चाहिँ हाम्रो हेडर फाइल छ माथिको तपाईहरुलाई थाहा नै होला यो हेडर फाइल रहेको छ यो चाहिँ मेन फंक्सन रहेको छ यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ चाहिँ इन्टिजर लिए इन्टिजर टाइपको रहेको छ मैले चाहिँ यो आइजे भने चाहिँ दुईटा लुप लगाउनु पर्ने हुन्छ सो आइजे माने मैले ए र बी चाहिँ हाम्रो दुईटा म्याट्रिक्स छ सम अफ टु म्याट्रिक्स भनेको चाहिँ ए र बी भन्ने यहाँ हेर्न सक्नुहुन्छ है यो चाहिँ ए र बी चाहिँ हाम्रो दुईटा म्याट्रिक्स छ सो सुरुको मैले चाहिँ सुरुको ए र बी लिए त्यसपछि यो आको रिजल्ट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो आको रिजल्ट चाहिँ हाम्रो सी म्याट्रिक्स रहेको छ जुन कि हामीले डिस्प्ले गर्नुपर्ने हुन्छ सो म्याट्रिक्स सी लिएको छु यहाँ हेर्न सक्नुहुन्छ मैले म्याट्रिक्स सी लिए त्यस्तै गरेर यहाँ हेर्न सक्नुहुन्छ त्यस्तै गरेर सुरुमा मैले चाहिँ इन्टर गर्न लगाए युजरसँग म्याट्रिक्स ए को 2x2 म्याट्रिक्स युजरसँग इन्टर गर्न लगाए त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ फर I इक्वल्स टु 0 अनि 0 भन्दा अभियसली 2 हुन्छ ठुलो हो 0 भन्दा 2 चाहिँ ठुलो हो यो कन्डिसन सेटिस्फाई भयो I ले 1 ले बढ्दै जान्छ सो यो मैले तपाईहरुलाई यो लुप चाहिँ यहाँ रुकुन म तपाईहरुलाई यो लुप चाहिँ बुझाइदिन्छु डोन्ट वरी सो मैले यो Ctrl+C गरे तपाईहरुलाई चिन्ता नगर्नु होला म तपाईहरुलाई लुप बुझाउन सकेसम्म कोसिस गर्छु सो यहाँ हेर्न सक्नुहुन्छ यो लुप भनेको के हो त सुरुमा चाहिँ यो कन्डिसन हाम्रो ट्रु नै हुन्छ तपाईहरुलाई थाहा नै हो ट्रु भएपछि यहाँ हेर्न सक्नुहुन्छ सुरुको I को भ्यालु 0 भयो पहिला म तपाईहरुलाई यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ A 1 सरी यहाँ चाहिँ I को भ्यालु 0 1 त्यसपछि I को भ्यालु हाम्रो 0 2 हुन्छ तपाईहरुलाई थाहा नै होला सरी यहाँ 0 0 हुन्छ त्यसपछि तपाईहरुलाई थाहा नै होला यहाँ यो म्याट्रिक्स छ नि यो म्याट्रिक्स छ नि यो पोजिसन भनेको 0 र 1 को पोजिसन हो हाम्रो यो I भनेको चाहिँ हाम्रो 0 हो सरी 0 0 को पोजिसन हो जुन कि I को भ्यालु हाम्रो 0 रहेको छ J को पनि 0 यो भनेको I को भ्यालु 0 J को भ्यालु 1 यहाँ हेर्न सक्नुहुन्छ I को भ्यालु 1 J को भ्यालु 0 हुन्छ यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ यो I र J को चाहिँ 1 1 हुन्छ सो हाम्रो यो डायगोनल चाहिँ इक्वल हुन्छ भनेपछि I र J चाहिँ हाम्रो इक्वल हुन्छ यो डायगोनलमा र यो डायगोनलमा चाहिँ हाम्रो I र J को भ्यालु फरक हुन्छ त्यस्तै म त्यही यही गरे I को भ्यालु 0 भयो J को भ्यालु पनि यो 0 हुँदा यो 0 भयो सो यहाँ हेर्न सक्नुहुन्छ यो I को भ्यालु 0 भयो J को भ्यालु पनि 0 भयो सो हाम्रो 0 0 0 0 पोजिसनमा युजरले जे इन्टर गर्छ त्यो चाहिँ 0 0 पोजिसन भयो त्यस्तै गरेर यो कन्डिसन फल्स हुन्छ फेरि लुप हुन्छ यो स्क्यानएफ भनेको के हो भन्दाखेरि मेमोरी लोकेसनमा गएर बस्छ है त तपाईहरुले त्यस्तो सोच्नु होला मेमोरी युजरले जुन जान्छ नि त्यो चाहिँ सिधै मेमोरी लोकेसनमा गएर यो स्क्यानएफ भनेको चाहिँ मेमोरी लोकेसनमा गएर बस्छ त्यो चाहिँ मेमोरी लोकेसन चाहिँ हामीलाई डिस्प्ले हुन युजरले जति इन्टर गर्छ त्यो हाम्रो डिस्प्ले हुने हो त त्यसपछि आई होप यो तपाईहरुले बुझिसक्नु होला त्यस्तै गरी मैले यहाँ चाहिँ युजरसँग फेरि युजरलाई के अरे म्याट्रिक्स बी इन्टर गर्न लगाए यहाँ हेर्न सक्नुहुन्छ त्यस्तै गरी यो माथिको र यो माथिको सेम हो सुरुमा ए भनेको आई भनेको 0 0 युजरले जे इन्टर गर्छ नि त्यो चाहिँ 0 0 पोजिसनमा गएर बस्छ त्यसपछि युजरले जे इन्टर गर्छ त्यो चाहिँ 0 1 को पोजिसनमा गएर बस्छ फेरि त्यो युजरले जे गर्छ इन्टर गर्छ त्यो चाहिँ 1 0 को पोजिसनमा गएर बस्छ त्यस्तै गरी 1 1 को पोजिसन यो कसरी भयो त म तपाईहरुलाई भन्न चाहे I को भ्यालु 0 हुँदा यो कन्डिसन ट्रु भयो यो कन्डिसन ट्रु भएपछि यो फर लुप भित्र छिर्यो यो फर लुप भित्र छिरेपछि यो कन्डिसन ट्रु भयो यो ट्रु भएपछि युजरले जे इन्टर गर्छ त्यो भ्यालु चाहिँ मेमोरी लोकेसनमा गएर बस्छ हो फेरि यो फर लुप घुम्छ यो कन्डिसन फल्स भएपछि यो फर लुप भन्दा बाहिर निस्किन्छ फेरि यहाँ घुम्छ अघि I को भ्यालु 0 थियो अहिले 1 ले बढेर त 1 भयो सो हाम्रो फेरि J को भ्यालु 0 भयो
0 भन्दा यो अभियसली ठुलै छ, फेरि यो कन्डिसन ट्रु भयो। त्यस्तै गर्दै हो, यस्तै म्याट्रिक्स बी को नि हामीले इन्टर गर्यौं। त्यसपछि हाम्रो म्याट्रिक्स इन्टर दुईटा म्याट्रिक्स इन्टर गरेपछि युजरलाई त सम अफ म्याट्रिक्स भनेर देखाउनु छ। सो हामीले प्रिन्ट एफ भनेर यहाँ हेर्न सक्नुहुन्छ, मैले द सम अफ टु म्याट्रिक्स भनेर। यो चाहिँ आई फर आई को लागि भयो, यो चाहिँ जे को लागि भयो। यहाँ नबिर्सिनु है, आई को भनेको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो कन्डिसन हो, मेन चाहिँ यही हो हाम्रो। यदि यो तपाईहरु उल्टो पाल्टो लेख्नु भयो भने बिग्रिन सम्भावना धेरै हुन्छ, तपाईहरुको प्रोग्राम पनि रन हुन सक्दैन। सो यहाँ हेर्न सक्नुहुन्छ, मैले के गरे भन्दाखेरि यो फर्स्ट र यो फर्स्ट जोडेको छु। यहाँ हेर्न सक्नुहुन्छ, मैले नै यो प्रोग्राममा त्यही गरेको छु। ए अफ आई जे प्लस बी अफ आई जे। आई भनेको के हो, सुरुमा 0 हुँदा आई को मा 0 भयो, यो नि 0 भयो, सो यो नि 0 भयो। त्यस्तै गरी त्यो यो पनि सेम भयो, ए अफ बी अफ आई जे भनेको 0 0 भयो। सो ए पोजिसनमा 0 0 प्लस बी पोजिसनको 0 0 कति भयो, त्यो आको भ्यालु चाहिँ सी अफ आई जे मा गएर बस्ने हो। सो यही भयो। अनि सी अफ आई जे मा प्रिन्ट के अरे सी अफ आई जे मा गएर बसेपछि हामीले यो सी अफ आई जे लाई नै प्रिन्ट गरेको त्यो चाहिँ युजरलाई डिस्प्ले गर्न छ। सो यसरी हामीले यो प्रोग्राम रन गर्यौं। सो यसरी हामीले प्रोग्राम लेखेका छौं। अब यसलाई रन गरेर हेरौँ त नि, प्रोग्राम चाहिँ हेरियो। अब यसलाई रन गरेर हेर्ने, मैले कम्पाइलर रन गरेँ। कम्पाइलर रन गरेपछि यहाँ हेर्नुहोस् त, देखाउन चाहे युजरले हाम्रो 1 2 3 4 अब चाहिँ 2 3 4 5 रहेको छ। यो यति हाम्रो एन्सर आउँछ कि आउँदैन भनेर हेर्नु त है त। यहाँ हेर्न सक्नुहुन्छ एलिमेन्ट, ल युजरले म्याट्रिक्स इन्टर गर्ने रे, 1 2 3 4 इन्टर भयो हाम्रो। त्यसपछि इन्टर द एलिमेन्ट अफ म्याट्रिक्स बी भनेछ। त्यस्तै गरेर 2 3 4 5 इन्टर गरेपछि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। म तपाईहरुलाई यो राइट हो कि हैन यहाँ हेर्न सक्नुहुन्छ 3 3 5 यहाँ हेर्न सक्नुहुन्छ 5। त्यस्तै गरेर यो 7 यो नि 7 रहेको छ, यो चाहिँ 9 यो 9। हाम्रो कन्डिसन चाहिँ यसरी सेटिस्फाई भयो। सेटिस्फाई भनेपछि हाम्रो भन्न खोजेको के हो भन्दाखेरि प्र्याक्टिकली हेर्दा र के अरे यो चाहिँ हाम्रो प्र्याक्टिकली गर्यौं अनि यो प्रोग्रामबाट गर्यौं, हाम्रो दुवै चाहिँ राइट भयो। सो राइट भएपछि हाम्रो यो प्रोग्राम पनि राइट रहेको छ। आई होप तपाईहरुले यो सम अफ म्याट्रिक्स बुझिसक्नु भयो होला। अनि ट्रान्सपोज अफ म्याट्रिक्स भनेको के हो त भनेर कसैले सोध्यो भने, ट्रान्सपोज अफ म्याट्रिक्स भनेको नि सेमै हो, तर ट्रान्सपोज अफ म्याट्रिक्स भनेको के हो भन्दाखेरि यो रो छ नि, यो रो हो, यो रो चाहिँ यो कलममा जान्छ, त्यो कलम चाहिँ रोमा साटिन्छ। जस्तै कि बी अफ, तपाईहरुले देख्नु भएन होला सायद, मेबी तपाईहरुलाई भन्छु है त। बी अफ ट्रान्सपोज भनेको के हो त भन्दाखेरि, ट्रान्सपोज म्याट्रिक्सको मैले के भने, यो रो चाहिँ कलममा जान्छ भनेको होइन त भनेको। ल कलममा त गएपछि हाम्रो यसरी भयो, यो 2 भयो, यो 3 भयो। यसरी यो रो चाहिँ कलममा जान्छ भनेपछि 4 चाहिँ माथि जाने भयो, अनि यो 5 चाहिँ जस्ताको तस्तै हुने भयो। हाम्रो चाहिँ यही नै हो, यहाँ हेर्न सक्नुहुन्छ त। अनि यसलाई चाहिँ हामीले प्रोग्राममा कसरी गर्यौं त, यहाँ हेर्न सक्नुहुन्छ है। यो रो भनेको यो रो चाहिँ तल कलममा जान्छ, अनि यो रो चाहिँ माथि यसरी कलममा जान्छ। तपाईहरुले सिम्पली बुझ्न ठाउँमा चाहिँ यो डायगोनल चाहिँ इन्टरचेन्ज हुन्छ, त्यति बुझे पुग्छ तपाईहरुलाई। अरु चाहिँ धेरै टाउको दुखाउनु पर्दैन। ल ट्रान्सपोज अफ म्याट्रिक्सको हेरौँ। यो चाहिँ हामीले फर लुप लगायौं। मैले इन्टर ए म्याट्रिक्स भनेर युजरले एउटा म्याट्रिक्स इन्टर गर भनेर लगाए। लगाएपछि त्यसको ट्रान्सपोज के हुन्छ भनेर प्रिन्ट गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ फर लुप लगाए, अघिकै सेम हो, तर यहाँ ट्रान्सपोज गर्नु ठाउँमा के गर्ने त, ए अफ जे आई गर्ने है त। यदि तपाईहरुले ए अफ आई जे गर्नुभयो भने मिस्टेक हुन्छ। सो यसलाई पनि रन गरेर हेरौँ त।
रन गरेर हेर्दाखेरि अघि हाम्रो के थियो 2 3 4 5 2 3 4 5 लाई गरौँ त के हुन्छ ट्रान्सपोज 2 3 4 5 ट्रान्सपोज हेर्न सक्नुहुन्छ तपाईहरुले ट्रान्सपोज गर्दा चाहिँ हाम्रो यस्तो आएको छ यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले मैले देखाउन खोजेदैछु है त यहाँ हेर्न सक्नुहुन्छ 2 को 2 यहाँ हेर्न सक्नुहुन्छ सरी यहाँ हेर्न सक्नुहुन्छ यो 2 यहाँ 2 नै छ यहाँ 4 त्यहाँ 4 नै छ यो 3 3 5 5 रहेको छ सो हाम्रो थ्योरेटिकली र प्रोग्रामले गर्दा हाम्रो दुईटै मिलेको छ यहाँ हेर्न सक्नुहुन्छ सिम्पल भयो हैन त भनेको यहाँ हेर्न सक्नुहुन्छ हामीले फर लुप लगाएको छौं दुईटा त्यस्तो गरेर यहाँ चाहिँ ए अफ आइजे को ठाउँमा जी आई भनेको छ यसको लागि ट्रान्सपोजको लागि तर म्याट्रिक्सको सम निकाल्दा चाहिँ यहाँ चाहिँ हामीले ए अफ यहाँ हेर्न सक्नुहुन्छ सी अफ आइजे इक्वल्स टु ए अफ आइजे प्लस बी अफ आइजे गर्नुपर्ने हो सम निकाल्दाखेरि ल आई होप तपाईहरुले यो के रे सम अफ म्याट्रिक्स र ट्रान्सपोज म्याट्रिक्स बुझिसक्नुभयो होला सो तपाईहरुले कुनै पनि डाउट छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला यदि मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने छिटो भन्दा छिटो सब्स्क्राइब गर्नुहोस् र आगामी भिडियोहरुको लागि तपाईहरुलाई हेल्प होस् भनेर मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला सो थ्यांक यू गाइज वाचिङ